तपाईहरुको माझबाट आएका अलौकिक घटनाहरुलाई तपाईहरुको माझमा नै प्रस्तुत गर्ने कार्यक्रम सत्य या भ्रममा हजुरहरुलाई स्वागत छ। हाम्रो च्यानललाई सब्स्क्राइब गरेर घण्टीको चिन्हलाई थिच्न नभुल्नु होला, जसकारण हामीले राख्ने हरेक घटना र प्रस्तुति अपलोड हुने बित्तिकै हजुरहरुले जानकारी पाउन सक्नुहुनेछ। तपाईहरुको एउटा लाइक र एउटा सब्स्क्राइबले हामीलाई अझै अगाडि बढ्ने हौसला प्रदान गर्नेछ। यदि हजुरहरूसँग पनि यस्ता अलौकिक घटनाहरू छन् भने हाम्रो फेसबुक पेज सत्य या भ्रम अथवा हाम्रो जिमेल हाम्रो कथा hamrokatha0@gmail.com पठाउन सक्नुहुनेछ। २०७२ सालको भूकम्पमा धेरैले धेरै कुराहरू गुमाउनु पर्यो। मेरो परिवारले पनि कुनै मानवीय क्षति त बेहोर्नु परेन, तर पुर्ख्यौली थलोबाट हामी विस्थापित हुनु पर्यो। घरमा रहेको अन्नपात धन सम्पत्ति केही भन्न पाएनौँ। यो घटना घटेको धेरै वर्ष त भएको छैन, तर यो घटना मसँग नभई मेरी आमा र गाउँका अरू काकी र ठुली आमाहरूसँग घटेको थियो। सबै घटना आमाले सुनाएर मलाई थाहा भएअनुसार नै सुनाउने प्रयास गर्दैछु। पुरानो गाउँ माथि रहेको अक्कर भिरका ढुङ्गा खसेर लाग्ने सम्भावना र जमिनहरू सबै भासिएकोले ज्यानको माया गरेर हामी त्यस ठाउँबाट सुरक्षित ठाउँको खोजीमा ठुलो खेतको फाँटमा बसाइसक्यौँ। ठुला ठुला खेतको पाटाभरि नै पुरानो गाउँका मान्छेका टहरा साथै गैरा टोलका मान्छेका टहराले भरिभराउँथे। त्यति बेला सबैलाई बाँच्न पर्यो, त्यही ठुलो कुरा थियो। जति नै आपद विपद परे पनि निरन्तर जीवन त चलाउनु नै पर्ने थियो। भूकम्प र त्यस पश्चातको पराकम्पन्नले मानवीय संरचनालाई पूर्ण रूपले क्षति गराएको थियो। गाउँमा ल्याएको पानीको पाइपहरू पूर्ण रूपले क्षतिग्रस्त थिए र बनाउन जानलाई पनि पहिरो र पराकम्पन्नले गर्दा डर थियो। दैनिक जीवनमा पानीको आवश्यकतालाई मैले बयान गर्नुपर्छ जस्तो लाग्दैन। ठुलो खेत नजिकै अलि पर गैरामा ठुलो पँधेरा छ। गैरा टोले, डाँडा टोले, मिजा टोले सबैको खानेपानीको स्रोत त्यही नै थियो। मलाई अझ याद नै छ, म आफ्नै पानी लिन त्यहाँ बिहान जाँदा पानीको लाइन बसेर 10 बजे एउटा गाग्री थापेको। पानी ल्याउनेको काम दिनभर लाइन बस्ने र दिनमा 3 गाग्री पानीको भाग पुर्याउने, त्यो नै ठुलो कुरा थियो। जीवन सामान्य रूपमा चल्न थाल्दा पनि घरमा मम्मी र मेरो काम पँधेरामा पालो कुरेर पानी ल्याउने नै त थियो। त्यो पालो कुराइबाट वाक्क दिक्क भएर मम्मी टाढा भए पनि पानी पाइन्छ कि भने घरबाट आधी घन्टा माथि चिउरे गैराको जितमाने कुवामा पानीको अवस्था हेर्न जानुभएको थियो। त्यहाँ पुग्दा कुवामा पानी देखेर मम्मी खुसी हुनुभयो, साथै उहाँले त्यहाँको कुवा सफा गर्नुभएर घर आउनुभयो। टाढा भए पनि पालो कुर्दा 2 गाग्री पानी त्यहाँबाट ल्याउन पाउने हुँदा हामी खुसी थियौँ। हामीले त्यो कुवाबाट पानी ल्याउन थालेपछि छिटो हुने आसमा हाम्रा ठुली आमा र काकी आमा पनि त्यही कुवामा पानी लिन जान थाल्नुभयो। यदि तपाईँले कुवा देख्नुभएको छ भने थाहा होला, कुवामा धेरै पानी जम्न सक्दैन। त्यस कुवामा चाहिँ 3-4 गाग्री पानी जम्मा हुन्थ्यो, तर पानी उगाउँदै पानी जाँदा पानी धमिलो हुँदै जान्थ्यो। त्यसैले पहिले र दोस्रो गाग्री सङ्लो पानीले भरिन्थ्यो भने अरू धमिलो पानीले। बिहान हामी गैरा टोलले देउरानी जेठानी जान्थ्यौँ। हामी जान थालेको देखेर माथि भिरकुना टोलबाट दिनमा र साँझमा पनि जान थाले। त्यो वर्ष बर्खा लागिसक्दा पनि पानी नपरेकोले पानीको झन्झन अभाव पर्न थाल्यो। ठुल पँधेराले त 3-4 गाउँका 40-50 घरका मानिसको पिउने पानी र गाईवस्तु धान्नु पर्यो। हुँदा हुँदा त्यहीँ राति पनि मानिसहरूलाई लाइनमा बस्न थाले। कुवामा पनि मानिसहरूको सङ्ख्या बढ्न थाल्यो। बेसी खेतमा खनजोत भएकाले आमाले सङ्लो पानी र चाँडो पालोको लागि कुवा जाने नै निर्णय गर्नुभयो। जेठको महिना 4 बजे उज्यालो भइसक्छ, त्यसैले आमा डोकोमा गाग्रो बोतल र हातमा जर्किन बोकेर कुवातिर लाग्नुभयो। हामी बसेको टहरोबाट 10 मिनट उकालो चढेर 15 मिनट तेर्सो बाटो हिँडेपछि बाघखोर आइपुग्छ, अनि त्यहाँबाट सिँढी सिँढी 5 मिनट झरेपछि साउने खोल्चाको मूल जितमाने कुवामा पुगिन्छ। बिहानको घरधन्दो सकेर गोरु लिएर बेसी पुग्नुपर्ने थियो, त्यसमाथि जेठको काम। त्यही कुरा सोच्दै आमा छिटो छिटो कुवातिर लाग्नुभयो। बाघखोर पुगेर सिँढी झर्दा आमाले कुवामा कसैले पानी उगाउन कुवातर्फ निहुरिएको देखिराख्नु भएको थियो। मम्मीको मनमा एउटै कुरा थियो, हे भगवान्, जति चाँडो गरे नि नसकिने भयो, 4 बजे कुवामा आउँदा नि धमिलो पानीमा नै पर्ने भइयो।
कुवामा ध्यान दिँदा ती बुढी गैरा गाउँकी त थिइन्। यसो फुलेको कपाल र लगाई हेर्दा भिरकुनाको सुब्बिनी आमा जस्तो पनि लाग्यो। कुवाको छेउमा पुगेर आमाले कति छिटो आउनु भएको सुब्बिनी आमा भनेर आफ्नो डोको बिसाएर कुवातर्फ हेर्दा त्यहाँ कोही थिएन। मम्मीको सातोले ठाउँ छोड्यो। 4-5 सेकेन्डमा नै त्यहाँ कोही थिएन। यति समयमा कसैले गाग्रीमा भएको पानी डोकोमा हालेर फेरि बोकेर हिँड्न सक्दैन। फेरि मम्मीले बाख्रोपट्टिको सिँढीमा फर्केर हेर्नुभयो। त्यहाँ नि कोही थिएन। वरपर झ्याउकिरी कराएको आवाज मात्र सुन्न सकिन्थ्यो। तर वातावरण त्यति बेला अशान्त बन्यो जब कुवामा पानी उक्काउने जग कसैले कुवामुनिको आलमा डङ्ग्राङ्ग हुने गरी खसाल्यो। मम्मीले हतारले कुवातर्फ हेर्नुभयो। त्यहाँ कोही थिएन। अब मम्मीको दिमागले केही काम गरेन। तर्साएको हो भन्ने भएपछि डोको कुवामा नै छोडेर मम्मी हतार हतार घरतिर दौडिन थाल्नुभयो। बाघखोरबाट गैराटोल र भिरकुँडा जाने बाटो छुट्टिन्छ। बाटो छुट्टिने ठाउँमा आइपुग्दा मम्मीले त्यहाँ मखमली भाउजू र जमदार बुहारीलाई भेट्नुभएछ। सातो परान उडेको अवस्थामा मम्मीलाई कोही सहारा पाएपछि भुइँमा नै लम्पसार पर्नुभएछ। कुवाबाट फर्केको मान्छेसँग पानीको घाग्रो नै छैन अनि आत्तिएको देखेपछि उहाँहरूलाई पनि शङ्का भएछ। एकछिनमा मम्मीले आफूले कुवामा देखेको कुरा उहाँहरूलाई भन्नुभएछ। भाउजूहरूले खै आजसम्म तर्साको त थाहा थिएन, के हो कुन्नी, पानी लग्ने भए हिँड्नु जाम भनेपछि आमा फेरि भाउजूहरूसँग कुवातर्फ जानुभएछ। डोको आमाले बिसाएकै ठाउँमा थियो। पानी भर्ने भाँडो आहालमा नै थियो। आमाले भाँडो देखाउँदै बताउँदैनौ, त्यो भाँडो म त्यहाँ आएपछि कसैले कुवाबाट मिल्काएको थियो। मम्मीलाई अझै पनि डर लाग्दै थियो। झनै भाउजूहरूको मुखामुख गरेर नपत्या चाहिँ हाँसिराख्नु भएको थियो। मम्मीले आहालबाट त्यो जग टिपेर कुवामा पानी झिक्न निउरिँदा कुवाको पानी थोरै मात्र बाँकी थियो। त्यसमाथि धम्ली नै कसैले एकछिन अघि मात्र पानी उगाएको जस्तो। जब भाउजूहरूले कुवाको पानीको अवस्था हेरे औ भने अनुहारको भाव बिग्रियो। सुब्बिनी आमा आएको र यसरी छिट्टै गरी फर्केको भए उनीहरूले बाटोमा भेट्न पर्ने थियो। कोही पनि बाटोमा भेटेका थिएनन् र कुवामा पनि पानी छैन। भएको नि तमिलो गए त पानी कहाँ गयो? त्यसपछि रित्तो गाग्री लिएर 3 जना नै घर फर्के। आमाले आफूसँग कुवामा भएको घटना र पानीको अवस्थाको बारे सबैलाई भने। बिस्तारै यो खबर गाउँभरि नै फैल्यो। कार्की गाउँका माइली आमाले आफ्नो जन्म र विवाह यही गाउँमा नै भएको र आफूहरूलाई बजेहरूले सानो मुहँदा त्यस कुवामा बिहान सबेर घाम डुबेको समय पश्चात त्यहाँ नजानु भनेको र त्यसको कारण सोद्धा जितमाने र उसको बुढी बाघखोर मुनिको खोरियामा गोरु राखेर बस्थे अरे। खानेपानीको लागि जितमानेले साउने खोलाको छेउमा सानो मूल देखेपछि त्यहाँ कुवा खनेका थिए अरे। तर विडम्बना, एक साँझ पानी लिएर गएका जितमाने पानी लिएर घर नखर्केपछि श्रीमती कुवामा हेर्न जाँदा कुवामा मुन्टो डुबेको अवस्थामा उनलाई फेला पारेको थियो अरे। माइली आमाले अझै थप्नुभयो, यस्तो घटना मम्मीसँग मात्र नभई अरूहरूले पनि झम्के साथ र झिसमिसे उज्यालोमा कुवामा कसैले पानी भर्दै गरेको देखेको बताएका छन्। चिन्ता लिनु पर्दैन, त्यसले अझसम्म कसैलाई असर गरेको छैन, अब पनि गर्दैन होला भन्नुभयो। साँच्चै सबै भूतप्रेतले मान्छेहरूलाई नकारात्मक प्रभाव पार्छ भन्ने मेरो मान्यतालाई चाहिँ यो घटनाले गलत प्रमाणित गरेको छ। यसबारेमा जब जब हामी कुरा गर्छौँ मम्मी साँच्चै त्यो कुवाको पानी चाहिँ कता गयो होला है भन्नुहुन्छ, अनि म चाहिँ जिस्किँदै भूतलाई नि त पानी चाहिन्छ होला नि हो भनेर हाँस्ने गर्छु। मेरो नाम सुरेश हो र मेरो घर भत्गाउँ। हामीले केही साथीहरू मिलेर एउटा फार्म खोलेका थियौँ र हामी त्यहीँ काम गर्थ्यौँ, जहाँ हामीले लोकल कुखुरा ब्रोइलर कुखुराहरू राखेका थियौँ। त्यहाँ एउटा मेरो गाउँको अर्को साथी पनि थियो। त्यो फार्म मैले पहिले भने हामी 3 जना मिलेर खोलेका थियौँ। त्यही 3 जनामध्ये 2 जना हामी चाहिँ त्यहीँ बसेर फार्मको रेखदेख गर्थ्यौँ भने 1 जनाले चाहिँ आफ्नो लगानी मात्र लगाएको थियो। हामी 2 चाहिँ गाउँमै बस्ने, हाम्रो मित्रता पनि पक्का थियो। हामी 2 जनै सँगै फार्ममा जान्थ्यौँ र सँगै नै फर्किन्थ्यौँ। त्यो फार्म कुर्नलाई मेरो भाइ चाहिँ त्यहीँ नै बस्ने गर्दथ्यो। हाम्रो फार्म हाम्रो गाउँभन्दा 1 किलोमिटर जतिको दुरीमा बनाएका थियौँ, किनभने कुखुराले बढी हल्ला गर्थे र सुली पनि बेसरी गनाउँथ्यो। गाउँको नजिकै बनायो भने त सबैले अनेक भन्थे, त्यही भएर अलि टाढामा थियो। कहिलेकाहीँ हामी सरसफाइको काम गर्दा या अरू केही काम गर्दाखेरि रात पनि पर्थ्यो। यो त्यस्तै एउटा रातको कुरा हो, जब हामीले मल निकाल्यौँ, नयाँ भुस हाल्यौँ र फार्मको वरिपरि सफा गऱ्यौँ, काम सकियो र अब घरतिर लाग्नुपर्ने थियो। मैले सौगातलाई खोजेँ, त्यो त्यहाँ थिएन। सौगात मेरो त्यही साथीको नाम हो।
मन लाग्यो। सोगल साहेब निस्कियो। म फार्मबाट बाहिर आउँदा मेरो त्यो साथी त्यहाँ थिएन। मेरो भाइ जो फार्ममै बस्थ्यो त्यो बाहिर बसेर चुरोट ठुक्दै रहेछ। मैले ओए सौगात दाईलाई देखिस् भनेर सोधेँ। उसले दाई त अघि नै निस्के भन्यो। मलाई त चस्सो पऱ्यो। सधैँ त सँगै जान्थ्यो, कहिले मलाई छोडेर गएको थिएन। मलाई त्यो देखेर रिस पनि उठ्यो कि के चाहिँ भएछ र मलाई छोडेर गयो केही नै भनिकन। जे होला होला भेट्छु र सोध्छु भनेर म छिटो छिटो घर जाने बाटोतिर लाग्न थालेँ। तर जति अगाडि बढ्दा पनि मेरो साथी देखिरहेको थिएन। मलाई अचम्म लाग्यो कि यति छिटो त्यो कसरी अगाडि जाँदैछ, दौड्दै पो छ कि क्या हो। वरिपरि खेत, परपर जङ्गल, बाटो खाली, रातिको समय को नै हिँड्थ्यो र कहिलेकाहीँ हिँड्दा हिँड्दै म रोकिन्थेँ र यसो पछाडि पनि हेर्थेँ। मेरो साथीले मलाई छाडेर गएको भन्नाले मलाई विश्वास नै लागेको थिएन। एक महिना लाग्थ्यो कतै भाइले झुक्कायो कि। हिँड्दा हिँड्दै रोकिन्थेँ, पछाडि हेर्थेँ, अगाडितिर घाँटी तन्काएर हेर्थेँ। कोही नदेखेपछि बिस्तारै बिस्तारै पाइला अगाडि बढाउँथेँ। यस्तै गर्दै म अगाडि बढिरहेको थिएँ। न त मेरो साथी अगाडि देखिरहेको थियो, न त पछाडि। हिँडिरहँदा त्यत्तिकैमा मैले मेरो पछाडिबाट कोही दौडिँदै आइरहेको आवाज सुने। म रोकेँ र को दौडिँदै आउँदैछ भनेर पछाडि फर्किँदा कपडाहरू हेर्दा टाढाबाट चाहिँ सौगात हो कि जस्तो लागिरहेको थियो। अब मलाई लाग्यो कि भाइले मलाई झुकायो। म त्यहीँ उभिएर सौगातलाई कुरिरहेको थिएँ। नजिक आउँदा त्यो त सौगात नै रहेछ। त्यो म भएको ठाउँमा आएर रोक्यो र मैले सोधेँ कि तँ कहाँ गएको थिइस है, मैले त तँलाई फार्ममा यताउति हेरेँ भेटिनँ त। म त तँ मलाई छोडेर गइस् होला भन्ठाने, भाइलाई सोधेको थिएँ त्यसले तँ गइस् भन्यो, त्यही भएर म दौडिँदै तँलाई भेट्छु भनेर निस्केको थिएँ। सारले मलाई झुक्याएको जस्तो त। म बोलि नै रहेको थिएँ तर सौगात केही बोलिरहेको थिएन, चुपचाप। जबकि सौगात एकछिन पनि चुप लाग्दैन थियो। गफ गरे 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 तर अहिले त पुरै शान्त। मलाई अचम्म पनि लागिरहेको थियो कि मेरो साथी किन बोलिरहेको छैन, के चाहिँ भयो यसलाई। मैले त्यसलाई सोधेँ, ओए किन नबोलेको, के भयो तँलाई, उनीहरू त एक शब्द नबोल्दा नि हजारवटा कुरा बोल्थेस्, आज चुपचाप छस्, किन लाटा भएको। तर त्यो केही बोलेन। त्यसले मेरो हात समात्यो र इसाराले जाउँ भन्न थाले। यसलाई के भयो, बोल्दैन त बा भन्ने म सोचिरहेको थिएँ। कसैसँग केही भयो कि जस कारणले बोलिरहेको छैन, त्यसै कारण मैले के भयो तँलाई भनेर सोधिरहेको थिएँ। त्यो केही नबोली अनुहारमा केही भाव नल्याइकन हिँडिरहेको थियो। अब त्यसले मेरो औँला समातेर बिना केही बोली मलाई तानेर अगाडि बढिरहेको थियो। हामी त्यहाँबाट अगाडि बढिरहँदा एउटा दोभा बाटोमा पुग्यौँ, जहाँबाट एउटा बाटो गाउँतिर जान्थ्यो जुन लामो पर्थ्यो भने अर्को बाटो चाहिँ जङ्गलतिरबाट घुमेर छोटो जङ्गलबाट ओह्राल्थ्यो, सुत्तै पुगिन्थ्यो। अब त्यो जङ्गलतिरको बाटो दिउँसै त जान डराउँथे। सौगाते त गाउँतिरको बाटो छोडेर त्यो तलतिरको बाटो सामान्य पाराले जाउँ भन्दैछ, भनिरहेको थिएन, मलाई हातले तानिरहेको थियो। मलाई अचम्म लाग्यो कि यति राति हामी यो बाटोबाट किन जाने, पागल भएपछि क्या हो, किन त्यो बाटो हिँडेँ। तब त्यो पहिलोचोटि बोल्यो, यहाँबाट छिट्टो पुगिन्छ त। त्यो आज नाकको आवाजले तोते पाराले बोलिरहेको थियो। मेरो साथीको आवाज यस्तो थिएन, म त अचम्ममा परेँ। अरे तेरो आवाजले के भयो, तँ त लाटो चाहिँ नाकै आवाजमा बोलाएको छस् त, के भयो तँलाई, अघिसम्म त ठिकै थिइस् त। त्यसले भन्यो, कोही रुवा कोही लाए जस्तो छ, त्यसै कारण मेरो आवाज सफा प्रष्ट निस्किरहेको छैन। यसो चिन्ताको कुरा छैन, घरमा पुगेर औषधि खाएपछि ठिक हुन्छ। यी जङ्गलकै बाटो जाउँ के, रात पर लाग्यो बेला जङ्गलको बाटोबाट छिट्टो पुगिन्छ, तँलाई थाहा छ त। साले मलाई पनि थाहा छ छिट्टो पुगिन्छ, तँलाई पनि थाहा छ फेरि, त्यो जङ्गलमा जान कति खतरनाक हो, जङ्गली जनावर त भेटिन्छ नै, जनावरको साथसाथमा अरू के भेटिन्छ तैँले सुनेको छैनस् र। पहिला त जहिले नि जाँदाखेरि लामै बाटो जान्थ्यौ तैँले, तँलाई आज किन त्यो बाटो जानुपर्ने, के भएको छ र आज त्यहाँबाट जानलाई, ढिला त पहिला नै हुन्थ्यो, आज मात्र हो र। केही हुन्न के, म कैयौँचोटि यो बाटोबाट गएको छु, आजसम्म मलाई केही भएको छैन। मलाई थाहा छ, तँलाई पनि ती अरूले भनेका भूत प्रेतको याद आएको। मैले सोचेँ मसँग सधैँ आउने जाने गर्छ, एक्लै एक्लै चाहिँ कहिले आउने जाने गर्छ यसले, मैले सोधेँ। तँ एक्लै एक्लै चाहिँ कहिले आउने जाने गरिस् नि, सधैँ त मैसँग हिँड्ने गर्छस् यहाँ। मलाई त्यो देखेर अब शङ्का हुन थालेको थियो। पहिले त त्यसको आवाज बद्लिएको थियो, दोस्रो
त्यसले आज बाटो बदल्ने कुरा गरिरहेको थियो। जुन बाटोमा पहिले हामी दिनमा पनि हिँड्न रुचाउँदैन थियौँ, त्यो आज चाहिँ जाउँ न जाउँ जाउँ न जाउँ किन गरिरहेको छ? जाउँ न जाउँ यहाँ किन रोकिरा? भोलि फेरि बिहान फापा आउनु छ। तर मलाई त्यो बाटोबाट जानु हुँदैन। तर सौगातले आज त्यही बाटोबाट जाने भनेर कर गरिरहेको थियो। दुवैजना हामी आफ्नै अडानमा थियौँ। ऊ त्यही जङ्गलको बोट जाउँ भन्दै थियो, म भने त्यो बाटो नजाने भन्ने। मलाई झोक चल्यो र मैले मेरो हात झट्काएर त्यो बाटो छुट्याएँ जुन हात त्यसले समाएको थियो। त्यो हात छुट्याएर म हरेक दिन जुन बाटो हेर्थेँ त्यही बाटोबाट जान त्यतातिर हिँडेँ। मेरो त्यो साथी सौगात अगाडि बढेन, त्यहीँ उभिएर मतिर हेरिरहेको थियो। ऊ त त्यहीँबाट उभिएर यहीँ बाटोबाट जाने हो कि भन्दै थियो, आइज न आइज। त्यो त मलाई भोला नै रहेको थियो बा, जति जाने हुँदा नि केले रेडिपी गरेर बसेछ। लो यो सौगातेलाई आज केले छोपेको क्या जस्तो पनि मलाई लाग्यो। मलाई थोरै थोरै डर पनि लागिरहेको थियो। त्यो मलाई त भोला नै रहेको थियो, तर म त्योतर्फ गइरहेको थिइनँ। म चुपचाप अगाडि बढ्दै थिएँ कि मैले भोलि बिटेर ल म बिहानतिर घरमा आउँछु अनि फार्ममा जाउँला। तँलाई त्यो बाटो जान्छ भने जा, म तँलाई रोक्दिनँ। तर होस् पुऱ्याएर जाने, तँलाई थाहै छ जङ्गलको बारेमा। म त्यसलाई अलिअलि डराउँछ कि भनेर तर्साउने कोसिस पनि गर्दै थिएँ ताकि डराएर त्यो मसँगै आओस्। तर त्यो डराउनुको सट्टा त उल्टै अझै मलाई नै आइज आइज नै भनिरहेछ बा। त्यही चलिरहँदा पछाडितिरबाट कोही हामीतिर दौडिँदै बढिरहेको मैले देखेँ। जति जति पछाडिको आकृति प्रष्ट हुँदै थियो म अलि अचम्म र डरमा थिएँ। त्यो त मेरो साथी सौगात पो थियो त, दुई दुईजना सौगात। मेरो अवस्था तपाईँले अनुमान पनि गर्न सक्नुहुन्न। पछाडिबाट त्यो सौगात आउँदा आउँदै अघिसम्म मलाई बोलाइरहेको त्यो कहाँ हरायो हरायो। मैले बुझिसकेको थिएँ कि के भयो। मलाई त कुनै भूतले छल्न खोजेको थियो जसले मेरो साथीको जस्तै रूप बनाएको थियो र मलाई जङ्गलको बाटो लाने कोसिस गरिरहेको थियो। पछाडिबाट आएको सौगात रिसाउँदै तैँले मलाई कुरिनस् छोडेर आइस् त होइन भने। मैले भने तँलाई मैले खोजेको त नि नभेटेको, भाइलाई सोधेको, भाइले गयो भन्यो, यहाँ आउँदाखेरि भर्खर तँ जस्तो एकजना भेटेको थिएँ। मेरो कुरा सुन्दा त्यो दङ्ग पऱ्यो, के म जस्तो भनेर भनिसकेपछि मैले उसलाई सबै कुरा सुनाएँ। उसलाई मेरो कुरामा विश्वास त लागिरहेको थिएन। ऊ मात्र उसलाई छोडेर आएको कारण मैले नाटक गरेको भन्ने थियो, तर आफूलाई थाहा थियो नि कि कति डर लागेको थियो भनेर। त्यसपछि हामी घर फर्क्यौँ। मैले सबै कुरा घरमा पनि सुनाएँ जसलाई अरू कसैले त पत्याएन होला। झन्न त्यो रात त कट्यो र त्यो रात मेरो साथी आइपुगेर मात्र म बचेँ, होइन भने थाहा छैन के पो हुन्थ्यो। मेरो नाम दीपक हो। आज भाँड्न गरेको घटना लगभग 27 वर्ष पहिले घटेको, मेरो आफ्नै काकासँग घटेको थियो यो घटना। जुन घटना तपाईँहरूसँग भाँड्न गरेको छु नि यो निकै अविश्वसनीय छ। सहरमा बस्ती धेरै, मान्छे धेरै, भूत त मान्छेहरूसँग चाहिँ डराएर भाग्छ सहरतिर, तर पहाडमा हरेक कुना कन्दरामा हरेक गाउँ बस्तीमा अनेक किंवदन्ती र भूत प्रेतका कथा र घटनाहरू सुन्न पाइन्छ। कैयौँ रहस्य र कैयौँ घटनाहरू पहाडहरूमा लुकेका छन्। जसले बोक्छ उसले अरूलाई सुनाउने गर्छ यस्ता कुराहरू। हाम्रो एउटा संयुक्त परिवार हो। तिनजना काका, हजुरबा हजुरआमा, काकीहरू र दाजुभाइहरू ठुलै जहान थियो हाम्रो। म 10 वर्ष जतिको हुँदा काकासँग यो घटना घटेको थियो। काकाले यो घटना अझै पनि कहिलेकाहीँ हामीसँग बाँड्नुहुन्छ, तर जतिचोटि सुन्दा पनि हामीलाई त्यति नै डर लाग्छ। कहिलेकाहीँ यो पनि सोध्छु कि यदि काकाको ठाउँमा म भएको भए के हुन्थ्यो होला। हामीले सानैदेखि सुन्दा आएका हो कि भूत प्रेत कुनै पनि रूप, आकृति या छायाको रूपमा प्रकट हुन सक्छन् र जब चाहन्छन् त्यतिखेरै हराउन पनि सक्छन्। भूत राम्रो होस् या नराम्रो, भूत भनेको भूत नै हो। भूत भन्ने बित्तिकै डर लाग्छ नै, किनभने सानैदेखि भूतको फिल्म हेर्दा हाम्रो दिमागमा यस्तै छाप छोडिएको छ। घटनाहरू सुनेर तपाईँहरूलाई कति डर लाग्छ त थाहा छैन, तर घटना जोसँग घटेको हुन्छ नि उसलाई मात्र त्यो डरको आभास हुन्छ। हाम्रो परिवार पूर्ण रूपमा खेतीमा नै भर परेको छ। 12 महिनाको खेती गरिन्छ। काका तन्नेरी थिए, तर उहाँको बिहे भने भएको थिएन, त्यसैले खेतको रेखदेखको लागि चाहिँ काका नै जान्थे। त्यहाँ सानो गोठ बनाएको थियो, काका त्यहीँ जान्थे र त्यहीँ बस्थे। उहाँसँग त्यहाँ एउटा लालटेन, एउटा कुकुर र एउटा रेडियो। ऊ बेलामा रेडियो सुनेर नै समय बिताउने। पहिला पहिला त्यस्तो केही भएको होइन।
काका त्यहाँ कैयौँ वर्षदेखि बसिराख्नु भएको, तर एक रात चाहिँ गोठको झ्यालमा ट्याक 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 गरेर आवाज आउन थालेछ। काकाको निद्रा खुल्यो, के रहेछ भनेर ध्यान दिँदा झ्यालमा कसैले ढुङ्गा हानिरहेको थियो। काकाले चाहिँ को चाहिँ रहेछ भनेर झ्याल खोल्नुभयो, तर बाहिर खेतै खेत, राति को देख्नु। रिसले रन्तनिँदै दुई चार गाडी दिएर लालटेन समाएर कोठाबाट तल झरेछन् र बाहिरतिर हेर्न थाले, तर बाहिर कतै कोही देखाएन। कोही नभेटेपछि काका फर्केर आएर खाटमा ढले, तर फेरि 10 मिनट जतिपछि उहाँको झ्यालमा कसैले ढुङ्गाको मट्याङ्ग्रोले हान्न थाले, जुन आवाजले गर्दा उहाँ सुत्नै सक्नु भएन। योचोटि उहाँ लालटेन लिएर अगाडि निस्किनु भएन, चुपचाप अर्कोपट्टि झ्यालबाट थोरै खोलेर च्याएर बाहिर हेर्नुभयो। ढुङ्गा त आएर झ्यालमा लागिरहेको थियो, तर कताबाट कसले हाने देखिरहेको थिएन। रातभरि काकालाई सुत नै दिएनछ। काका बिहानै अरू खेतमा गइसकेपछि फर्के, उहाँले रातिको कुरा केही भन्नुभएको थिएन। चुपचाप घर जानुभयो, खानासाना खाएर उही दिनचर्यामा व्यस्त हुनुभयो। रात परेपछि फेरि गोठमा, आज पनि सुत्दा उहाँलाई राति बितेको कुराहरू याद आइरहेको थियो कि आज राति पनि सुत्न नदिने पो के हो थाहा छैन भनेर सोच्दा सोच्दै उहाँ निदाउनु भएछ। 3-4 रात बित्यो, त्यस्तो केही भएन। तर चौथो रातमा काकाको निद्रा गोठको छतमा कोही हिँडिरहेको आवाजले कुर्यो। लो, को चाहिँ चढेछ छतमा? कुनै बाँदर पो चढ्यो कि भन्ने काकाले लागेछ। उहाँ उठेर गोठ बाहिर आउनुभयो र माथि छततिर हेर्नुभयो, छतमा कोही छैन। काकाले केही बुझेन कि के भयो। त्यसपछि उहाँ फेरि सुत्न जानुभयो। निदाएको त्यस्तै 1-2 घन्टा भएको थियो होला, अचानक उहाँको कुकुरको बुकाइले निद्रा खुल्यो। काका के भयो होला भनेर उठ्दा गोठ बाहिर कोही दौडिरहेको जस्तो आवाज आइरहेको थियो र कुकुर ढोकातिर हेरेर जोड जोडले पुग्दै थियो। काकाले बाहिर जाने आँट चाहिँ गरेन, किनकि त्यहाँ अनेक चिज भइरहेको थियो। बिस्तारै बिस्तारै उहाँले झ्याल खोलेर बाहिर हेर्नुभयो। बाहिर त्यो दौडेको आवाज चाहिँ आइरहेको थियो, तर को दौडिरहेको देखिरहेको थिएन, र केही छिनपछि त्यो आवाज पनि बन्द भयो। रातभरि काका के हो भने डरै डरमा बिताए। भोलिपल्ट परिवारका मान्छेहरू खेतमा आउँदा चाहिँ काकाले यस्तो यस्तो भयो भनेर सुनाए। हाम्रा हजुरबाले भन्नुभयो कि रातको समय भनेको अरू नै चिजहरूको, कहिलेकाहीँ यिनीहरूले उग्र हुने समय पाउँछन् र ग्रह आफ्नो बिग्रिँदाखेरि त्यस्तो चिजको अनुभव हामीलाई हुने गर्दछ। ग्रह ठिक रहेको बेलामा ती आवाजहरू, त्यो आवाज हामीलाई कहिले पनि हुँदैन। त्यही भएर त्यस्तै कुनै शक्तिले तिमीलाई सङ्केत दियो कि हो कि ऊ पनि यहीँ छ भनेर। उहाँको कुरा सुनेर काकाले केही नै भन्नु भएन, तर त्यो पछि चाहिँ काका एक्लै एक्लै गोठमा बसिन्, कोही न कोही साथी उहाँसँगै लिएर राख्ने गर्दथे।